तिहार यो केवल उज्यालोको चाड होइन, यो त सम्झनाहरूले भर्ने एउटा आँगन हो जहाँ दियोहरू तिम्रो नामको उज्यालो बोकेर बालिन्छन्। आज पनि म दियो बाल्छु, तर त्यो उज्यालो मेरो आँगनमा भन्दा बढी मनभित्रको अन्ध्यारोमा फैलियोस्। कसरी भनौँ, यो उज्यालोले तिम्रो अनुपस्थितिलाई अझ स्पष्ट बनाइदिन्छ। देउसिरेको स्वर टाढाको गल्लीमा सुनिन्छ, तर मेरो कानमा तिम्रो हाँसोको प्रतिध्वनि मात्र गुन्जिरहन्छ। साथीहरू हाँस्दै माला बाँड्छन्, तर म प्रत्येक फुलमा तिम्रो सम्झनाको सुगन्ध खोज्छु। म सोच्थेँ तिहार त उज्यालो, माला र गीतको चाड हो, तर आज बुझ्दैछु तिहार त आत्माको संवाद हो जहाँ हरेक दियो एउटा अधुरो सम्झना हो र हरेक उज्यालो एउटा फेरि भेटौँला भन्ने आशाको प्रतीक। यी दियोहरूले मलाई तिम्रो आँखाको चमक सम्झाउँछन् जो कहिल्यै निभ्दैनन्। अन्ध्यारोले जिते पनि त्यो चमक कहिल्यै हराउँदैन। फुलहरू मर्दछन्, तर माया हरेक तिहारमा फेरि जन्मिन्छ। भाइटिकाको टिकामा लुकेको त्यो न्यानोपन, त्यो त केवल रङ्ग होइन, सम्बन्धको पुनर्जन्म हो। कसैका लागि तिहार गीत होला, कसैका लागि चाड होला, तर मेरा लागि यो त सम्झनाको उज्यालो हो जहाँ हरेक किरण भन्छ टाढा भए पनि म तिम्रै छेउमा छु। र जब त्यो अन्तिम दियो निप्छ, म मनमनै भन्छु उज्यालो त मेटिन्छ होला, तर सम्झना मेरो आत्मामा अमर रहन्छ। र जब त्यो अन्तिम दियो निप्छ, म मनमनै भन्छु उज्यालो त मेटिन्छ होला, तर तिम्रो सम्झना मेरो आत्मामा अमर रहन्छ।